ठंडी से बूढ़ पुरनिया के बहुते दिक्कत होकेला, बहुते स्वास्थ्य समस्या भी हो सकता। ओही से जाड़ा के बेरिया गरम कपड़ा पहिरे के चाही। मुड़ी लगायत देह के सभी भाग के टोपी, सकभर पंजा मोजा टोपी पहिरी। ठंडा पानी से मत नहाई, गरम झोल आ पानी पियत रही। भोरे आ सजिया सकभर घर से बाहर मत निकली, निकलही के पड़ जाए तो गरम कपड़ा पहिर के निकली। ठंडा से कठिनाई होके लगला बाद यथाशीघ्र नजदीक के स्वास्थ्य संस्था में लेके जाई। विपद के बारे में चाव राखी सतर्क बनी। राष्ट्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। यो साता हामीले तराईमा बढ्दो चिसो र शीतलहरको विषयमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, तराईमा चिसो बढेसँगै त्यहाँको जनजीवन कष्टकर बनेको छ। मुख्य गरी बालबालिका, वृद्ध र विपन्न परिवारहरू चिसो र शीतलहरको कारणले प्रभावित बनेका हुन् भने यसका लागि प्राधिकरण, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा विभिन्न खालका राहत उद्धारका कामहरू समेत भइरहेका छन्। कार्यक्रमको सुरुवातमा यसै सम्बन्धमा तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ। मध्य प्रदेश र नेपालको कतिपय तराई क्षेत्रमा हरेक वर्ष जाडोको कारण सयौं मानिसले ज्यान गुमाउने गरेका छन्। कतिपय विपन्न परिवार सामान्य न्यानो कपडा जोहो गर्न नसक्दा जोखिममा पर्ने गरेका छन्। चिसोबाट नागरिक बचाउन राज्यले विभिन्न प्रयास गरे पनि सचेतना र पूर्व तयारीको कमीको कारण विपन्न वर्गले ज्यान गुमाउने क्रम रोकिएको छैन। अब यसमा चाहिँ जनचेतना सबभन्दा ठुलो कुरा हो। अब युगौँदेखि शीतलहर चल्छ, हामीलाई त्यसले प्रभाव पार्छ, तर पनि के गर्यो भने बचिन्छ भन्ने ज्ञान चाहिँ अझै कमी रह्यो। किनभने बिचमा हाम्रो अशिक्षा, अन्धकारका बाटोबाट हामी यहाँसम्म आइपुग्दैछौँ। त्यसैले हामीले चाहिँ जनचेतनामूलक सामग्री उत्पादन गरेर हाम्रा सामाजिक सञ्जालहरूभित्र त्यसलाई पर्याप्त राखेका छौँ। अब अहिले सामाजिक सञ्जाल नचलाउने अपवादै मान्छेहरू हुनुहुन्छ, त्यसैले त्यो हेरिदिन अनुरोध गर्छौँ। यो बेलामा न्यानो कपडा लाउने, न्यानो खानेकुरा खाने, पोसिलो खानेकुरा खाने, झोलिलो खानेकुराहरू अलिक बढी खाने, यी कुराहरू गर्नुपर्छ। यीसँग सम्बन्धित चाहिँ हाम्रा सामग्रीहरू हाम्रा सामाजिक सञ्जालहरूमा पर्याप्त रूपमा पाउन सकिन्छ। यो चाहिँ केन्द्रले गरि पनि आएको छ र स्थानीय तहहरूलाई अघि मैले भने जस्तो योजना बनाउनका लागि खाका दिने, त्यसमा चाहिँ उहाँहरूले आवश्यक ठान्नुभयो हामीलाई यसमा सहयोग गरिदिनुहोस् भन्नुभयो भने हामी त्यो प्राविधिक सहयोग गर्न पनि तयार छौँ। अब यो अर्को पक्ष पनि रह्यो र यो बेलामा शीतलहर एउटा प्रकोप हो, यसले एउटा विपद ल्याउन सक्छ र यो शीतलहरबाट बच्न अवलम्बन गरिने विधिका कारणले असावधानी भयो भने अर्को प्रकोप आउँछ र अर्को विपद पनि आउन सक्छ। जस्तै आगलागीका दुर्घटनाहरू हुन सक्छन्, आगो ताप्ने, घुर ताप्ने लगायतको चाहिँ यो स्वाभाविक कुरा हो, यो गरिन्छ। तर यो गर्दा हामीले सावधानी अपनाएनौँ भने यो शीतलहरको प्रकोप एकातिर छ, अर्को प्रकोप अर्कातिर पनि आउन सक्छ। यो विषयमा पनि चनाखो बनाऊँ। यो चाहिँ अब राष्ट्रिय रूपमा पनि हामीले मिडियामा राखेका छौँ र स्थानीय तहहरूले पनि यी सम्बन्धी सामग्रीहरू उत्पादन गर्ने र यसलाई प्रसारण गर्ने काम चाहिँ गर्दै आउनुभएको छ। तराईका सबै जिल्लाहरूमा 25-25 लाखका दरले पहिले नै हामीले पैसा पठाइसकेका छौँ। प्रत्येक जिल्लामा 25-25 लाख रुपियाँ विपद व्यवस्थापन कोषमा छ। अनि प्रमुख जिल्ला अधिकारीहरूलाई के कस्तो परिस्थितिमा कसरी राहत उपलब्ध गराउने भन्ने मापदण्ड पनि उपलब्ध गराइएको छ। त्यो मापदण्डमा परिमार्जन गर्नुपर्ने अहिले अवस्था छैन, किनभने पहिल्यै त्यो निकै लामो अभ्यास अनुभवका आधारमा तयार पारिएको छ र त्यही आधारमा उहाँहरूले राहत उपलब्ध गराउनुहुन्छ। यो एउटा पक्ष छ। स्थानीय तहहरूमा पनि विपद व्यवस्थापन कोष हुनुपर्ने व्यवस्था छ ऐनमा नै र
पहिला सुरुमा टोकनको रूपमा थोरै थोरै राख्नुहुन्थ्यो। यसको चाहिँ मर्म धेरैलाई जानकारी भइ नसकेको अवस्था थियो। अहिले त्यो कोषमा रकम पनि वृद्धि गर्दै लानुभएको छ र त्यो कोष सञ्चालन गर्ने आफ्नै कार्यविधि पनि लगभग धेरै स्थानीय तहहरूले बनाइसक्नु भएको छ र त्यही कार्यविधिको आधारमा स्थानीय तहले पनि यसलाई सम्बोधन गर्नुहुन्छ। त्यसैले मलाई लाग्छ विगतको तुलनामा यो वर्ष यो शीतलहरको व्यवस्थापन स्थानीय तहको सहभागिता बढेका कारणले अलिक बढी प्रभावकारी होला भन्ने चाहिँ अपेक्षा पनि राखेको छु। तराईमा हुस्सुसँगै चल्ने हावाले विपन्न परिवारलाई ज्यान तताउन धौधौ परेको देखिन्छ भने मधेसमा जाडोबाट बच्न विभिन्न विकल्पमध्ये घुर ताप्ने चलन पनि उत्तिकै रहेको छ। विशेष गरी विपन्न परिवार तथा समुदायमा घुर ताप्नु निर्विकल्प जस्तै देखिन्छ। चिसोबाट सबैभन्दा धेरै पीडित तिनै समुदाय हुने गरेका छन्। हप्तौं र महिनौसम्म लाग्ने हुस्सु र चिसोमा त्यस्ता समुदाय निकै कष्टकर दैनिकी बिताउने गरेको भेटिन्छन्। आगी तापेला जार्ना मंगै छियै, कपड़ा लाता पेन्हेला मंगै छियै, घर न है घर बनावेला कहै छी। पैनी कमाउने खाउने छ उनीहरूलाई गाह्रो परिरहेछ, उनीहरूको व्यवस्था गर्नुपर्छ। राज्य व्यवस्थाले स्थानीय इकाइले जहिले पनि यो वर्षेनी हुने घटना हो, यसको लागि पूर्वदेखि तयारी गरिराख्नुपर्ने। गरीब आदमी सबके कोई चीज अपना सरकार के देखे चाहिए, कोई चीज कपड़ा बा, घर द्वार बा, कोई चीज बनावट जरूरी बा के गरीब सबके लिए। चिसो कपड़ा को लागि सरकार ने पहल भइदिरहेको छ। घर द्वार नहीं है, गरीब हन, ठंडी लागत है। हामी बुढा बुढी मान्छे न गरेर खान सक्ने न हिँड्न सक्ने लाई हामीलाई बहुत दुःख पुर्याएको छ। सुकेको पात पतिङ्गर, गुइठा र केही दाउरा खाल्टोमा हालेर भान्सा कोठामा, सुत्ने कोठामा घुर ताप्ने गरिन्छ। राति सुत्ने बेला बालेर सुतेको अवस्थामा धेरै दुर्घटना भएका छन् भने हावा चलेको समयमा घर बाहिर ताप्ने घुरले घर तथा अन्य भौतिक संरचनामा आगलागीबाट क्षति भइरहेका छन्। शीतलहर र त्यो चाहिँ तातो हावाको लहर यो दुईटा अपोजिट कुरा अघि मैले सुरुमा भनेको थिएँ। यो केही अवधि शीतलहर चल्छ अनि त्यसले मान्छेको ज्यानसम्म जाने अवस्था एकातिर आउँछ, फेरि केही समय पछाडि तातो हावाको लहर सुरु हुन्छ र त्यसले पनि जानेसम्मको अवस्था एउटा आउँछ। अनि यो चाहिँ कति भयो भने चाहिँ शीतलहर भन्ने कति भयो भने तातो हावाको लहर भन्ने यो चाहिँ एउटै मापदण्ड हुँदैन रहेछ। त्यसैले सरकारले यसलाई घोषणा गरेर शीतलहर सुरु भयो भनेर अब घोषणा गर्न मिल्दैन रहेछ। त्यसैले राहत चाहिँ कतिखेर दिने अथवा त्यो जुन प्रभावकारिताका लागि कार्यक्रमहरू कतिखेर सुरु गर्ने भन्ने कुराको यकिन हुँदैन रहेछ। किनकि अब सधैँभरि तराईमै जन्मेको हुर्केको र वयस्क मान्छेले त्यो शीतलहरलाई जति थेग्न सक्छ त्यो चाहिँ उसको अभ्यासबाट त्यो उसको रेसिस्टेन्स पावर बढ्या हुन्छ। त्यहाँ बाहिरबाट कोही मान्छे पुग्यो भने त्योभन्दा फरक वातावरणमा जन्मिए हुर्केको मान्छे त्यो मान्छे त्यहीँ कठ्याङ्ग्री हाल्दो रहेछ। एउटा अवस्था त्यो हुँदो रहेछ। अर्को अवस्था अब हिमालमा हिउँमा अल्टिट्युडमा जाँदाखेरि तपाईँ हामी गयौँ भने हामीलाई अल्टिट्युड लागिहाल्छ, बिमारी भइहाल्छौँ। तर ती मान्छे जन्मिया छ, हुर्किया छ, खेल्या छ, उसलाई होइन त्यो रेसिस्ट पावर त्यहाँ छ। हिमालमा प्रत्येक वर्ष हिउँ पर्छ अब अहिले होइन, त्यो हिउँमा नाङ्गा नानीहरू खेल्छन् होइन, तर ती चाहिँ सर्भाइभ गरेका छन्। त्यस कारणले यो चाहिँ यो एड्याप्टेबिलिटी त्यो मान्छेको त्यहाँ जन्म हुर्काइ आदि इत्यादिसँग पनि सम्बन्धित भएको कारणले कतिखेर तातो हावा सुरु हुने, सोलुमा चाहिँ 12 डिग्री तापक्रम पुग्यो भने त्यहाँ चाहिँ मान्छेलाई उखुम गर्मी हुँदो रहेछ, सहन गाह्रो हुँदो रहेछ त्यहाँको मान्छेलाई। तर 12 डिग्री भने त जाडो हुन्छ नि त, तराईमा त हामीलाई त ठिक नै लाग्छ नि। अनि यो एउटा अवस्था। त्यस्तै तराईमा अब शीत चुइराखेकै हुन्छ, त्यो चिसोको एउटा लेभल हो। तर त्यहाँ विगतदेखि त्यो शीतको छँदै आएको एउटा वयस्कले सहन सक्ने टेम्परेचर होइन, अब -2 भन्नु सेक्सनलाई, -2 छ भने त्यसले त्यो सहेर दिनभरि काममा हिँडिराखेको डुलिराखेको पनि भेटिन्छ। तर अलिकति रोगी वृद्ध मानिस छ भने उसले चाहिँ माइनस पुग्नै पर्दैन, +2-3 हुँदैदेखि ऊ चाहिँ प्रभावित हुन थाल्ने परिस्थिति हुँदो रहेछ। यसको एकाडेमिक पाटो छ। त्यसैले यसको सन्दर्भमा हामीले पालिकै पछि होइन, ठाउँ फरक छ नि त, त्यसको हावापानीको प्रभाव फरक छ कि। त्यसैले सोलुमा हुने 0 डिग्रीमा पर्ने प्रभाव र तराईको कुनै एउटा ठाउँमा 0 डिग्री हुँदा पर्ने प्रभाव फरकै हुँदो रहेछ। त्यसैले कुन ठाउँको कति तापक्रमले कति प्रभाव पार्छ यो चाहिँ अभ्यासबाट अनुसन्धान गर्नुपर्ने छ। अभ्यासलाई हेरेर होइन, व्यवहारलाई हेरेर अनुसन्धान गर्नुपर्ने विषय भएको रहेछ र त्यसलाई चाहिँ अध्ययन गर्ने क्रममा छौँ हामी।
शीतलहर तथा चिसोबाट सबैभन्दा धेरै प्रभावित हुने जिल्लाहरूमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा लगायतका 11 जिल्लाहरू रहेका छन्। संविधानमा एकल अधिकारमै राखेको छ विपद व्यवस्थापन। विपद व्यवस्थापन भनेको न्यूनीकरण, व्यवस्थापन र पुनर्निर्माण पछि तिनै तहमा पर्छ। साझा सूचीमा पनि यही भनेर राखेका छौँ। तर सङ्घ र प्रदेशको मात्रै दुईटाको साझा अधिकारमा चाहिँ रेस्पोन्स, उद्धार, खोज उद्धार र राहत मात्रै राखेको छ भनेपछि जुनसुकै एङ्गलबाट परिभाषा गरे पनि यो विपद व्यवस्थापन चाहिँ स्थानीय तहमै राखेको छ। एउटा कुरा। अर्को, यो भनेर पन्छिने विषय होइन, पन्छिन खोजेको होइन। उहाँहरूलाई क्षमता बढाउनको लागि चाहिने सम्पूर्ण सहयोग चाहिँ गरिराखेकै छ। सङ्घले गर्नुपर्छ, गरेको छ। र त्यो चाहिँ के गरिराखेको छ त भन्दाखेरि उहाँहरूलाई साधन स्रोत दिने, तालिमहरू दिने, जनशक्तिहरू दिने, यो पक्षबाट उहाँहरूले मागेको के चाहियो त्यो उहाँले माग्नु पर्यो। त्यो सहयोग चाहिँ उपलब्ध गराइराखेको छ। अब यो विपद प्राधिकरणले गएको यो 3 वर्ष यता होइन, यो 3 वर्षदेखि स्थापित भएर काम गर्दै आएको छ। यो अवधिमा यसरी गरिराखेको छ। र यो विपद चाहिँ हाम्रो गाउँपालिकै पछि फरक छ। एउटै जिल्लाका चाहिँ 8वटा स्थानीय तह छन् भने यो शीतलहरको प्रभाव त्यो 8वटा तहमा पनि फरक नै पर्छ। त्यसैले त्यहाँनिर चाहिँ त्यही ढङ्गको फरक अनुसारकै योजना बन्नुपर्छ, फरक योजना बन्नुपर्छ र फरक ढङ्गले त्यसलाई सम्बोधन गर्नुपर्छ। काहीँ चाहिँ आगो बाल्ने वातावरण होला, आगो ताप्ने पनि परिस्थिति होला, एउटा यो पनि चाहिँ एउटा उपाय हुन्छ भने काहीँ त दाउरा किन्न त धेरै महँगो पर्ने होला, त्यहाँ त तातो दिन त्यो सम्भव छैन होला। बरु त्यहाँ चाहिँ अरू माध्यम जस्तो तातो खानेकुरा दिन सजिलो होला, त्योभन्दा चाहिँ न्यानो कपडा दिन सजिलो होला होइन। त्यो अवस्था अनुसार सम्बोधन गर्नुपर्छ। त्यसैले हाम्रो देश चाहिँ बहुप्रकोपीय जोखिमयुक्त देश हो र यो बहुप्रकोप चाहिँ स्थानीय पछि फरक छ। तराईमा हुन सक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन नै जारी गरी विभिन्न पूर्व तयारी र प्रतिकार्यको कार्य समेत गर्दै आएको छ। दुर्घटना सम्भावित क्षेत्रका जिल्ला प्रशासन कार्यालयसँगको समन्वयमा प्राधिकरणले न्यानो कपडा वितरण गर्ने, घुर ताप्दा हुन सक्ने क्षतिको बारेमा सचेतना जगाउने, शरीर न्यानो राख्न विभिन्न विकल्पको खोजी गरी वितरण र जानकारी गराउने लगायतका काम पनि गर्दै आएको छ। घुर तापेर ज्यान जानेको तथ्याङ्क पनि निकै उल्लेख्य रहेको छ। पुस महिनाको पछिल्लो तथ्याङ्क हेर्ने हो भने 20वटा भन्दा धेरै आगलागीका घटनाहरू भएका छन्, जसमा परि अधिकांश गम्भीर घाइते भएका छन् भने कतिपयको उपचारको क्रममा मृत्यु समेत भएको पाइएको छ। मङ्सिर महिनाबाट नै चिसो र शीतलहर छाएको तराईका अधिकांश जिल्लामा विपन्न परिवारको लागि शरीर तताउने अन्य विकल्पको बारेमा समेत जानकारी गराउन जरुरी देखिन्छ। आर्थिक अभाव तथा जनचेतनाको कमीको कारण विपन्न समुदाय हरेक वर्षको जाडो मौसममा कष्टकर जीवन बिताउने गरेका छन्। नेपालमा चिसो मौसम बढेसँगै तराईका जिल्लाहरूमा जनजीवन प्रभावित बनिरहेको छ। विशेष गरी शीतलहर तथा हुस्सुको कारण तराईका जिल्लाहरूमा जनजीवन प्रभावित बनिरहेको हो। चिसोसँगै तराई तथा हिमाली क्षेत्रमा आगलागीका घटनाहरू समेत बढिरहेका छन्। चिसोसँगै शरीर न्यानो बनाउन प्रयोग हुने घुर, गुइठाले आगलागीजन्य अन्य घटनाहरू पनि भइरहेका छन्। शीतलहर तथा हिमपातको कारण नेपालमा वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। शीतलहर, हुस्सु तथा हिमपातको कारण ठूलो भौतिक तथा मानवीय क्षति भइरहेको सन्दर्भमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले नीतिगत तथा प्राविधिक सहयोगको क्षेत्रमा काम गर्दै आइरहेको छ। पहाडी क्षेत्रमा जाजरकोट, रुकुम पश्चिम तथा बझाङका भूकम्प पीडितहरू घरविहीन भएर अस्थायी आवास तथा टहरामा बसिरहेका छन्। बढ्दो चिसोले उनीहरूको जीवनयापन पनि कष्टकर बनिरहेको छ। जाडोको समयमा पीडितहरूले अन्य किसिमका कठिनाई भोग्नुपर्ने अवस्था छ। खास गरी ज्येष्ठ नागरिक, बिरामी, सुत्केरी तथा गर्भवती महिलाहरू थप जोखिममा पर्ने गरेका छन्। यसका लागि प्राधिकरणको तर्फबाट जिल्ला विपद व्यवस्थापन समितिमा रकम पठाई उनीहरूको जनजीविकालाई सहज बनाउन मद्दत भइरहेको छ। यो चिसो मौसम सुरु भएको छ, योसँग जोडिएर हुने शीतलहर र हिमाली भेगमा चाहिँ हिमपात को चाहिँ प्रकोप बढ्छ। यी घटनाहरू हुन्, यी प्रत्येक वर्ष हुन्छन्। 5000 वर्ष पहिलेदेखि भएका छन् र अहिले पनि त्यो वर्ष हुन्छ। मात्राको घटी बढी हो, गत वर्ष अलिक कम थियो, यो वर्ष अलिक बढी हुनसक्छ। यो एउटा पक्ष रह्यो। अब तयारीको कुरा गर्दाखेरि चाहिँ अब राष्ट्रिय रूपमै प्रभाव पार्ने खालका केही प्रकोपहरू छन्, जस्तो मनसुन देशैभरि पानी पर्छ, त्यसको प्रकोप देशैभरि पर्छ प्रभाव। त्यसैले राष्ट्रिय रूपमा त्यसको योजना बनाइन्छ। ती बाहेक कतिपय चाहिँ कुराहरू स्थानीय हुन्छन्।
जस्तो अहिले चाहिँ हिमपात हुन्छ, हिउँ चाहिँ हिमाली भेगमा हुन्छ बढी, अनि मध्य भागमा चाहिँ तुसारो पर्छ, त्यसको बेग्लै खालको प्रभाव हुन्छ। र तराईमा चाहिँ अब यो केही महिना शीतलहर चल्छ, त्यस पछाडि तातो हावाको लहर चल्छ। यो दुईटै एक्सट्रिम अपोजिट हुन्छन् र यसले चाहिँ दुईटा नेगेटिभ धारमा ज्यानै लिनेसम्मको चाहिँ प्रभाव पार्छन्। त्यसैले यी विषयहरू अलिक बढी संवेदनशील तर लोकलाइज भन्नेको स्थान विशेषमा प्रभाव छोड्ने खालका छन् र यस्ता खालका विषयहरू सम्बोधन गर्नको लागि हाम्रो संघीयताको आवश्यकता परेको हो। एकरूपताको एउटा नीतिले चाहिँ देशभरिलाई सम्बोधन गर्न सकेन। हाम्रो देशमा विविधता छ, यो विविधतालाई सम्बोधन गर्ने एकरूपताको नीतिले हुँदैन। त्यसैले संघीयता चाहिएको हो र स्थानीय तहलाई हामीले बढी सुदृढ पार्नु परेको हो। हामीले 72 सालदेखि यो अभ्यास सुरु गरेका छौँ र हिजो अस्तिसम्म हामी भन्दै गयौँ स्थानीय तहहरू कमजोर छन्। हो, हिजो अस्ति भर्खर स्थापना भएका पुनः संरचना भएका स्थानीय तहहरू थिए र अब अहिलेसम्म आउँदा झन्डै दशकको हाराहारीमा पुगेको हुनाले हिजोको तुलनामा स्थानीय तहहरू पनि सुदृढ हुँदै गएको हुनाले शीतलहरको सम्बन्धमा स्थानीय तहले योजना बनाउनु पर्छ। जाजरकोट र रुकुम पश्चिममा अहिले भूकम्प गयो। यो कुनै कुनै घटनाहरूको चाहिँ समय र सन्दर्भहरूले पनि त्यो प्रभावलाई फरक पार्दो रहेछ। योभन्दा अगाडि पनि भूकम्पहरू गए, दिउँसो गए, तर सोही स्केलको भूकम्प अहिले जाजरकोटमा गयो, यो राति गयो। यसले गर्दाखेरि मानिसको ज्यान धेर गयो, एउटा कुरा हैन। अब समयले फरक पार्यो। अर्को यो चाहिँ जाडोको मुखैमा पर्यो हैन। त्योभन्दा 1 महिना अगाडि चाहिँ बझाङ केन्द्रबिन्दु पनि गएको थियो। त कमसेकम 1 महिनाको अवधि अलिकति तुलनात्मक रूपले रेसिस्ट गर्ने समय थियो, त्यहाँ व्यवस्थापन गर्न भ्याइयो सकियो। तर जाजरकोटको घटनापछि चाहिँ तुरुन्तै चिसो सुरु भयो र त्यहाँ सुत्केरी महिलाहरूलाई प्रभाव पारेको कुरा आयो। यो घटना नभएको भए पनि दैनिक स्वाभाविक मृत्यु त थियो नै, हुन्थ्यो नै हैन, मान्छे जन्मेपछि। तर यो बेलामा परेको हुनाले के हो भनेर छुट्याउनेतिर त हामी लागेनौँ, तर यसको प्रभाव चाहिँ देखियो। अनि अब यसलाई सम्बोधन गर्न राज्यले चाहिँ औसत लाग्ने समयभन्दा बढी योगदान गर्नु पर्यो, गर्यो। जस्तो के हुन्छ भने विपदपछि खोज उद्धार उपचारको एउटा निश्चित अवधि हुन्छ, 1 हप्ता। त्यस पछाडि मान्छेलाई राहत वितरण गर्नुपर्छ हैन। उपचारपछि त्यो राहत गर्ने अर्को चाहिँ हप्ता, 10 दिन, 15 दिनको अवधि हुन्छ। अनि त्यस पछाडि अस्थायी आवासको चरण चाहिँ 1 महिनापछि सुरु हुन्छ हैन। अनि चाहिँ 6 महिनापछिबाट चाहिँ स्थायी संरचनाको निर्माणको काम सुरु हुन्छ। तर हामीलाई त्यो गर्ने सुविधा रहेन। यो कारणले हामीले चाहिँ खोज उद्धार र राहत 17 गते राति घटना भयो, 18 गते हुँदा दिनभरिमा खोज उद्धार र उपचार सक्यौँ। सँगसँगै राहतको काम त्यही दिनबाट थाल्यौँ। यता राहत चलिरहेको थियो, राहतको कार्यक्रम सकेपछि अनि हामी अस्थायी आवासकोमा जानुपर्ने थियो। तर त्यसको लागि महिना दिन पछिबाट सुरु हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा हेऱ्यो भने नि हाम्रो विगत हेऱ्यो भने त 6 महिना पछिको इतिहास छ हैन। तर हामीले चाहिँ यता त्यो राहतको चरण के अरे चलिरहेको थियो, त्यही बिचमा चाहिँ अस्थायी आवासको चरण पनि सुरु गऱ्यौँ। त्यसका लागि बजेट विनियोजन गर्ने, बजेट खोज्ने, अस्थायी आवास निर्माण कार्यविधि तयार गर्ने, परिमार्जन गर्ने, यसको बारेमा पर्याप्त कम्युनिकेसन गर्ने, तल चाहिँ सञ्चार गर्ने, अभिमुखीकरण गर्ने लगायतका कामहरू चाहिँ सल्लाह सुझाव लिने र त्यो अनुसार परिमार्जन गर्ने काम सँगसँगै गऱ्यौँ, एकदम शीघ्रताका साथ गऱ्यौँ। र यसको प्रभावलाई न्यूनीकरण गर्ने बेस्ट अल्टरनेट हामीले सबैले छलफल गर्दा अस्थायी आवास बनाउने र पालबाट, त्रिपालबाट अस्थायी आवासमा पुर्याउनु चाहिँ राम्रो पक्ष हो भन्ने कुरा आयो। त्यसैले हामीले त्यतातिर जोड गऱ्यौँ। अब अहिलेसम्म 60,000 लाभग्राही कायम हुनुभएको छ। अब मलाई लाग्छ जसको घर बनाउनु पर्थ्यो उहाँहरूले अहिलेसम्म त निवेदन दिइसक्नुभयो, दिन भयो। यो 60,337 चाहिँ अब अहिलेको अस्थायी आवास बनाउनु पर्ने सङ्ख्या हो भनेर हामी मान्न सक्छौँ। यो मध्ये चाहिँ धेरैले यो लाभग्राही पनि कायम हुनुभयो। अब 16,000 घर त बनिरहेका छन् हिजोसम्ममा हैन। र यी अरूले पनि पैसा पाउने सुनिश्चित भइसकेका छ। सरकारले केन्द्रबाट पनि पठायो, स्थानीय पालिकासम्मै पुगेर पैसा बसिरहेको छ। तर घर बनाउन सम्झौता गरेपछि पहिलो किस्ता र थालेपछि दोस्रो किस्ता पाउने जुन सजिलो प्रबन्ध गरिएको छ, यति सजिलो चाहिँ काम सुरु गर्ने बित्तिकै उहाँहरूले पैसा पाउनुहुन्छ। अहिले 16,000 घर बनिरहेका छन्। त्योमध्ये धेरै 10-12 हजार घर त लगभग तयारीको चरणमा पुगिसकेका छन्। र अब यसबाट चाहिँ यो चिसोको प्रभावबाट
बताउन सकिन्छ भन्ने ठानेर यो काम सुरु गरिएको हो। मलाई लाग्छ यो केही दिनमा सम्पन्न हुन्छ। चिसो मौसममा कोठा तातो बनाउन आगो ताप्दा निसास्य र मृत्यु तथा घाइते हुने, आगलागी भएर धनजनको क्षति हुने गरेको छ। जाडोको समयमा आगलागीका घटनाहरू समेत बढ्ने गरेका छन्। विगत वर्षमा शीतलहरको जोखिमबाट नागरिकलाई जोगाउन घरको भित्ता माटोले लिपपोत गर्ने योजना स्थानीय पालिकाहरूले अघि सारेका थिए। शीतलहरबाट जोगिन यो पनि एउटा विकल्प हुन सक्ने देखिन्छ। तत्काल राहतका लागि न्यानो कपडा वितरण तथा चिसोबाट बचाउन अन्य वैकल्पिक व्यवस्था गर्न स्थानीय विपद व्यवस्थापन समितिलाई प्राधिकरणले अनुरोध पनि गरेको छ। संविधान कानुनमा भएको र व्यवहारमा पनि उपयुक्त भएको कुरा के भने स्थानीय तहहरूले तथ्याङ्क व्यवस्थापन सम्बन्धी जिम्मेवारी, राष्ट्रिय जनगणना, कृषि गणना लगायतको राष्ट्रिय तथ्याङ्कको कुरा गर्दा हाम्रो तथ्याङ्क कार्यालय छुट्टै छ, त्यो बेग्लै विषय भयो। तर यो चाहिँ आवधिक रूपमा 10 वर्षमा हुने गर्छ। तर नियमित रूपमा तथ्याङ्क सङ्कलन गर्ने, त्यसलाई अपडेट गर्ने जिम्मेवारी चाहिँ स्थानीय स्वायत्त शासन सञ्चालन ऐन 74ले नै दिएको छ र संविधानले पनि स्थानीय तहलाई दिएको छ। त्यसैले स्थानीय तहसँग यो विषयमा योजना बनाउन र यो सम्बोधन गर्न पर्याप्त तथ्याङ्क छ, हुनुपर्छ, छैन भने जम्मा गर्नुपर्छ। अब तेस्रो कुरा म यहाँ जोड्दै जान्छु। के छ त अहिले तथ्याङ्क भन्दाखेरि स्थानीय तहलाई थाहा छ, आफ्नो उहाँहरूको स्वास्थ्य शाखा छ, आधारभूत स्वास्थ्य र शिक्षा चाहिँ स्थानीय तहको जिम्मेवारीमा गइसकेको छ। उहाँहरूले आफै व्यवस्थापन गर्नुहुन्छ, आफै कर्मचारी सरुवा नियुक्ति लगायतका सारा कुरा गर्नुहुन्छ। अनि स्थानीय तहको त्यो स्वास्थ्य शाखालाई के थाहा छ भने अहिले उसको स्थानीय तहमा कुन वडामा कतिजना महिला गर्भवती छन् र तिनीहरूको चाहिँ महिना कुन हो, कुन महिनामा शिशु जन्मिन्छ, त्यो तथ्याङ्क छ, हुनै पर्छ। किनकि त्यसका लागि कानुनमा व्यवस्था, संविधानले अधिकार दिने, कानुनले जिम्मेवारी दिने र आवश्यक यो दशकसम्म स्रोत दिने र अनि तालिम दिने, यसका लागि दिने कामहरू गरिसकेका छ। अब मेच्योर भयो। त्यसैले उहाँहरूसँग यो शीतलहरको सुरु हुँदैछ। शीतलहरले चाहिँ प्रभाव सबैलाई पार्छ, तर सहयोग सबैलाई चाहिँदैन। किनभने 100%लाई चाहिँ चाहिँदैन नि। त्यहाँ त आफ्नो संरक्षण आफै गर्न सक्ने वर्ग पनि हुनुहुन्छ, अनि कमाइ धमाइ गर्ने वर्ग नि हुनुहुन्छ। नसक्ने केही सीमित वर्गलाई राज्यको सहयोग चाहिन्छ। त्यो सहयोग स्थानीय तहले दिनुपर्छ। कसलाई चाहिन्छ भन्दा सुत्केरीले चाहिन्छ, अनि गर्भवतीलाई चाहिन्छ, शिशुहरू बालिकाहरूलाई चाहिन्छ, अनि दीर्घ रोगी र ज्येष्ठ नागरिकहरूलाई यो सहयोग चाहिन्छ। यी कति छन् भन्ने डाटा स्थानीय तहसँग छ। प्रत्येक महिना भत्ता दिएको छ अपाङ्गलाई, ज्येष्ठ नागरिकलाई, अनि विधवालाई। त्यसैले यी को हुन् भनेर स्थानीय तहलाई थाहा छ। त्यो कसलाई दिएको छ स्वाट डाटा झिकेर राख्नु पर्यो एकातिर, 1 नम्बर। त्यस पछाडि अर्को कुरा, स्वास्थ्य शाखामा चाहिँ तथ्याङ्क छ अहिलेसम्म कति गर्भवती छन्, कुन महिनामा कुन समयमा कति चाहिँ शिशु जन्मिँदैछन् भन्ने तथ्याङ्क आजै छ। यसका लागि चाहिने साधन, स्रोत, सिप सबै सरकारले दिएर, सङ्घीय सरकारले दिएर त्यो वातावरण बनाइसकेका छ। यो सँगै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 तथा प्रकोप पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड बमोजिम जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिको निर्णय अनुसार विपदमा परेकालाई राहत उद्धार प्रदान गरिदिएको छ। शीतलहर तथा चिसो प्रभावित विपन्नहरूको पहिचान तथा राहत प्रदान सम्बन्धी मापदण्ड अनुसार स्थानीय पालिकाहरूले सम्भावित परिवारको तथ्याङ्क सङ्कलन गरेर सिरेटो छिर्ने घरहरूको भित्ता लिपपोत गर्ने, काठका बाकलहरूको प्रयोग गर्ने गरी भुइँलाई न्यानो बनाउने लगायतका कार्यहरू गर्न सकिन्छ। शीतलहर, हिमपात, हिम आदिका कारण हुन सक्ने विपदका घटना जोखिम न्यूनीकरण गरी जनधनको क्षति कम गर्न सूचना सङ्कलन गर्ने, उपलब्ध साधन स्रोतको आकलन गर्ने, लक्षित वर्गका लागि आवश्यक साधन स्रोत र सेवा प्रवाह स्थलको पूर्व तयारी गर्ने, हिमपात, शीतलहर र चिसोबाट बच्न स्थानीय स्तरमा सचेतनामूलक कार्यक्रम आयोजना गर्ने लगायतका कार्यहरू गर्न सकिन्छ। शीतलहर चिसोको समय सुरु हुँदैछ। यो चिसोको समयमा पहिले सफा लुगा लगाउँ, त्यसले न्यानो हुन्छ। अनि न्यानो लुगा लगाउँ, यो सबैलाई अनुरोध। दोस्रो, यस्तो बेलामा तातो झोलिलो कुराहरू खाउँ, यसले स्वास्थ्यलाई र शरीरको रेसिस्टेन्स पावरलाई बढाउँछ। दोस्रो अनुरोध यो गर्छु। र तेस्रो कुरा, शीत लहरबाट बच्न भनेर हामी आगो ताप्ने अथवा त न्यानो बनाउने विभिन्न विकल्प प्रयोग गर्छौँ। त्यसले आगलागीको अर्को प्रकोप निम्त्याउन सक्छ। त्यो प्रकोपबाट बच्न पनि चनाखो रहौँ। र यीसँग सम्बन्धित हाम्रा चाहिँ चेतनामूलक सामग्रीहरू ndrrma.gov.np को
सामाजिक सञ्जाल र अब यहीसँग जोडिएका यसका फेसबुक ट्विटरसँग र अघि भनेको वेबसाइटमा पनि छन्। यी कुराहरूलाई हेरिदिउँ। म यो एउटा विशेष अनुरोध गर्दछु र सम्पूर्ण स्थानीय तहहरूलाई अघिदेखि लामो समय हामीले कुराकानी गरिरहेका छौँ यही विषयमा। यहाँहरूले सकेको आफूले गरौँ र यहाँनिर सहयोग चाहिन्छ भन्ने यहाँहरूलाई लाग्छ भने सहयोग यहाँहरूले के विषयमा चाहनु भएको हो त्यो जानकारी पाऊँ। एनडीआरएमएको तर्फबाट यहाँहरूलाई साथ र सहयोग रहने बेहोरा पनि म अनुरोध गर्छु। चिसो बढ्नु तथा शीतलहर सुरु हुनुसँगै मधेस तराईका जिल्लाहरूमा घुर ताप्ने गरिन्छ। यसरी घुर ताप्दा आगलागी भएर जनधनको क्षति समेत हुने गरेको छ। घुर ताप्दा घुर बलिरहेकोपट्टि ढाड फर्काएर नबसौं। यसरी बस्दा लुगामा आगो सल्कन सक्छ। घुर ताप्दा नाइलन तथा सिल्कको कपडा तथा सजिलै आगो टिप्ने लुगाहरू लगाउनु हुँदैन भने राति घुर बालेर सुत्नु हुँदैन। गाई वस्तुलाई पनि न्यानो बनाउनका लागि घुर बाल्ने प्रचलन छ। तर यसरी घुर बाल्दा आग लागि हुन सक्ने हुँदा गोठमा घुर नबालौं। घुरको विकल्पमा न्यानो कपडा लगाउनका लागि यसको जोहो गर्ने गरौं। हरेक वर्ष घुरका कारण घर तथा गोठमा आगलागी हुने र मानिसको मृत्यु समेत हुने गरेको छ। त्यसैले समयमै सावधानी र सचेतता अपनाऊ। विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ। दर्शकबिन, चिसो मौसम बढेसँगै प्राधिकरणले समन्वयकारी निकायसँग समन्वय गरेर चिसो मौसमबाट आम नागरिकलाई बचाउनको लागि विभिन्न खालका उपायहरू अवलम्बन गर्दै आएको छ भने नीतिगत र कानुनी रूपमा पनि विभिन्न खालका व्यवस्थाहरू गर्दै आएको छ। साथसाथै यो अवस्थामा यो मौसममा आम नागरिकलाई बचाउनको लागि नागरिकहरूसँगको साझेदारीमा विभिन्न खालका अन्य उपायहरू समेत अवलम्बन गर्दै आएको छ। हस्त दर्शकबिन, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।